हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई बिजी मोबाइल सेन्टर युट्युब च्यानलमा। म हुँ तपाईकै प्रदीप खड्का, साथमा हुनुहुन्छ क्यामेराम्यान गगन केसी। र आज हामी नयाँ भिडियो लिएर आएका छौं। आज हामी 12x मोबाइल टेलिफोटो लेन्सको अनबक्सिङ गर्न जाने छौं। तपाई देख्न सक्नुहुन्छ मेरो हातमा यो मोबाइल टेलिफोटो लेन्स 12x को जुम क्यापेसिटी छ। यो भन्दा पहिला हामीले 18x मोबाइल टेलिफोटो लेन्सको अनबक्सिङ गरेका थियौं। यदि तपाईहरुले हेर्नुभएको छैन भने म आई बटनमा यहाँ माथि आई बटन हुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाई त्यहाँ सिधै हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। देख्न सक्नुहुन्छ तपाईले यसमा के फिचर्स दिएको छ हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईको यो बक्सको इन्टरफेस मोबाइल टेलिफोटो लेन्स 12x यो देख्न सक्नुहुन्छ। यसको जुम क्यापेसिटी यति छ भनेर देखाइरहेछ। पछाडी यहाँ मैले अघि देखाइसकेको थिएँ तपाईको फिचर्सहरु। आउनुस् यसको भित्र के दिएको छ हेरौँ। सबभन्दा पहिला तपाईले देख्न सक्नुहुन्छ 12x को लेन्स। यो एउटा हाम्रो लेन्स हो, हाम्रो मेन भनेको यही हो। देख्न सक्नुहुन्छ यहाँ लेखेको छ 12x मोबाइल टेलिफोटो लेन्स भनेर। यसलाई अहिले साइडमा राखौँ। अरु हेरौँ यसमा के दिएको छ। एउटा यो सफा गर्ने क्लोथ दिएको छ। त्यसपछि यो चाहिँ मोबाइल होल्डर, मोबाइल अटाउनको लागि युज हुन्छ यो सबैमा। यसपछि दिएको छ यो ट्राइपोड, सम लाइक ट्राइपोड, लेन्स अटाउनको लागि युज हुन्छ। अनि यो लेन्स होल्डर, लेन्सलाई यसमा अटाउनको लागि युज हुन्छ यो। अनि यो एउटा ब्याग दिएको छ, त्यसमा हामीले यो होल्डरहरु राख्न मिल्छ सजिलो लाग्छ। साथमा दिएको छ मोबाइल टेलिफोटो लेन्सको गाइड, युजर गाइड। आउनुस् अब यसलाई फिटिङ गरौँ।
आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई राम्रो लागेमा लाइक गर्नु होला केही सल्लाह सुझाव छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र साथीभाइहरुसँग शेयर गरिदिनु होला एटलास के भन्न चाहन्छु भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साथसाथै बेल आइकन पनि बजाइदिनु होला हामी अर्को भिडियोमा आउने नै छौं त्यति बेलासम्मको लागि जय नेपाल।